सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। हेलो क्यापिटल कनेक्सन सुनेर बस्नुभएका तमाम श्रोतामा म प्रस्तोता सुशील राउतको नमस्कार। क्यापिटल कनेक्सन कनेक्टिङ वर्ल्ड वाइड भनेर भन्छौँ हामी र यहाँहरूलाई मैले जानकारी गराउनुपर्छ। हामीले हाम्रा धेरैभन्दा धेरै प्रस्तुतिहरूलाई कोभिड-19 विशेष बनाइरहेका छौँ र विगत केही दिन यता हामीले क्यापिटल कनेक्सनमा देश अनि विदेशमा रहनुभएका व्यक्तिहरूलाई हामीले सम्पर्कमा ल्याएर त्यहाँको वस्तुस्थिति परिस्थितिको विषयमा जानकारी गराइरहेका छौँ। आदरणीय श्रोताजन, कोरोना भाइरस सङ्क्रमित व्यक्तिले खोक्दा, हाँछ्यु गर्दा, मुख र नाकबाट निस्किएको पानीका ससाना थोपा तपाईँका आँखा, नाक र मुखमा पुगेपछि भाइरस फैलन सक्छ। यसर्थ तपाईँहरू होसियार रहनुपर्छ। बिरामीबाट निस्किएको र्याल, टाँसिएको ढोकाका चुकुल, कलम, भर्याङ जस्ता वस्तु छुँदा र हात मिलाउँदा पनि भाइरस फैलन सक्छ। त्यही भएर तपाईँहरू सचेत रहनुहोला। यसका केही लक्षणहरू पनि छन् जुन तपाईँहरूले विचार गर्नुपर्ने चिजहरू छन्। सामान्य लक्षण के हुन सक्छ त कोरोना भाइरस लाग्यो भनेर कसरी पत्ता लगाउने त? सुक्खा खोकी लाग्यो भने, ज्वरो आयो भने, सास फेर्न अप्ठ्यारो हुन महसुस भएको खण्डमा, टाउको दुखिरहेको खण्डमा, मल्ल परेको खण्डमा अथवा घाँटी दुखेको खण्डमा, यस्ता केही सामान्य लक्षणहरू छन्। यदि यस्तो लक्षणहरू छ भने तपाईँले स्वास्थ्यकर्मीसँगको सम्पर्कमा छिटोभन्दा छिटो जानुपर्ने हुन्छ र स्वास्थ्यकर्मीबाट विभिन्न किसिमका सल्लाह अनि सुझाव र विभिन्न पक्षहरूबाट तपाईँलाई डिलिङ हुन्छ र अनि मात्र तपाईँहरूको कोरोनाको बेसमा के छ कसो छ अरू चिजहरू निस्किन सक्ला। यो सानो सन्देश सँगसँगै फेरि पनि यहाँहरूलाई मैले स्वागत गरेँ। आजको प्रस्तुतिमा हामी पूर्वतिर अल्मलिँदैछौँ, पूर्वी नेपालको भूभागतिर अल्मलिँदैछौँ। हामी एकैछिन यो हिमाली भूभाग, पहाडी भूभाग, हिमाली भूभागतिर उक्लिनेछौँ। सङ्खुवासभा खाँदबारी पुग्नेछौँ। त्यहाँका मेयर मुरारी प्रसाद खतिवडासँगको हाम्रो कुराकानी अगाडि बढ्नेछ भने सँगसँगै प्रस्तुतिको दोस्रो भागमा हामी मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष गोकुल थापासँगको कुराकानीलाई यहाँहरू माझ लिएर आउनेछौँ। स्थानीय निकायको तयारी के कस्तो रहेको छ, त्यहाँको अवस्था के कस्तो छ, यिनै विषयहरूमा हाम्रो चर्चा रहनेछ। आजको प्रस्तुति अवधिभर 2 बजेसम्म तपाईँहरूको समसाथमा रहनेछु। प्राविधिक मित्र रमेश, सुरेन अनि सनतले मलाई साथ दिइरहनु भएको छ र अहिलेलाई भने प्रस्तुतिमा यति बेला मलाई प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ। सङ्खुवासभा खाँदबारी नगरपालिका का मेयर मुरारी प्रसाद खतिवडा मेरो फोन सम्पर्कमा आउनुभएको छ। मुरारीजीसँगको कुराकानीलाई हामी अगाडि बढाउनेछौँ र यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। मुरारीजी हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ सङ्खुवासभा खाँदबारीदेखि। मुरारीजी, यहाँलाई स्वागत छ यो क्यापिटल मिडिया ग्रुपको कोभिड-19 विशेष कार्यक्रममा। हस्, धन्यवाद छ। धन्यवाद। के छ खाँदबारी सङ्खुवासभातिरको अवस्था के छ? खाँदबारी सङ्खुवासभाको अवस्था भनेको अहिले खासै समस्या जस्तो देखिएको छैन। तैपनि हामी चाहिँ सचेतनता अप्नाइरहेका छौँ। हजुर। यो सुरु भएदेखि नै हाम्रो चाहिँ लकडाउन सुरु भएदेखि नै हामीले अलिकति सतर्कता अप्नाएका छौँ। क्वारेन्टाइन निर्माण गरेका छौँ। हामीले एक ठाउँमा 40 बेडको क्वारेन्टाइन छ, एक ठाउँमा 20 बेडको क्वारेन्टाइन छ। हजुर। तर त्यसमा अहिलेसम्म चाहिँ मान्छेहरू राख्न परेको अवस्था छैन। हामीले होम क्वारेन्टाइनलाई नै अलि म्यानेज गरेका छौँ। हजुर। होम क्वारेन्टाइन किन आवश्यक पर्यो खाँदबारीमा? क्वारेन्टाइन चाहिँ बाहिरबाट, अब विदेशबाट आउने मान्छेहरू कोही आइपुगे भने तिनीहरूलाई राख्नका लागि भनेर हामीले सुरुमा बनायौँ। तर जति बेला हाम्रो क्वारेन्टाइन बन्यो त्योभन्दा पहिले मात्रै मान्छेहरू आइसकेका थिए। हजुर। क्वारेन्टाइन बनिसकेपछि आएका थिएनन् र पहिले आएका मान्छे घरमै बसिसकेका हुनाले उनीहरूलाई घरमै सुरक्षित हिसाबले राख्न भनेका छौँ र त्यसरी नै बनेका छन् र अहिलेसम्म कसैलाई कुनै सङ्केतहरू देखिएको छैन सङ्क्रमणको। अहिलेसम्म खाँदबारीमा तपाईँहरूले त्यसरी विदेशबाट आउनुभएका व्यक्तिहरूलाई यो कोभिड नेगेटिभ छ कि पोजिटिभ छ भनेर कुनै त्यस्तो मेडिकल टेस्टहरू गर्ने केही क्रियाकलाप गर्नु भएको छ? खाँदबारीको त गरिएको छैन। खालि चैनपुर नगरपालिकाको एउटा एकजना व्यक्तिको चाहिँ हामीले परीक्षण गर्न पठाएका थियौँ, उहाँको नेगेटिभ आएको छ। हजुर हजुर। र अरू चाहिँ परीक्षण गर्न पर्ने गरीको कुनै पनि बिरामीहरू फेला परेको छैन अहिलेसम्म। विदेशबाट यो बिचमा सङ्खुवासभामा चाहिँ यसरी आउने खाँदबारी, चैनपुर लगायत विभिन्न त्यहाँ चाहिँ सङ्खुवासभाका विभिन्न स्थानहरूमा आउने व्यक्तिहरूको सङ्ख्या यकिन गरिसकेको हो जिल्लाले?
अब जिल्लाले यकिन गरेको होला त्यो चाहिँ अब स्वास्थ्य कार्यालयसँग होला, तर मलाई त्यो यकिन अङ्क चाहिँ थाहा भएन। तर करिब करिब चाहिँ अब 50-60 को हाराहारीमा मान्छेहरू आइसकेका छन् अहिले आउन चाहिँ। तर ती मान्छेहरूसँग चाहिँ हामीले सम्पर्क कायम राखेका छौँ। स्वास्थ्य कार्यकर्ताहरूलाई पनि चाहिँ निगरानी गर्न भनेर भनेका छौँ। सुरक्षाकर्मीहरूले पनि निगरानी गरेको छ। खासै त्यस्तो समस्या अहिलेसम्म देखिएको अवस्था छैन। तपाईलाई के लागिरहेको छ? तपाईँको जीवन कालखण्डमा यस्ता अन्य किसिमका घटनाहरू तपाईँले बिहोर्नु परेको थियो कि थिएन? यस्तो त यो त परेकै थिएन। यस्तो त अब यो संसारमै नयाँ घटना भयो। हजुर। अब खादबारीमा पुरानो हुने त कुरै भएन। यस्ता घटनाहरू बिहोरेको अवस्था पनि थिएन र अहिले चाहिँ अब यो नयाँ महसुस, नयाँ अनुभूति भइरहेको छ। यसलाई हामीले चाहिँ सकेसम्म व्यवस्थित बनाउनका लागि प्रयत्न गरेका छौँ र हरेक पालिकाहरूमा चाहिँ आउने जाने नाकाहरूमा कडाई गर्ने, त्यहाँबाट चाहिँ आवत जावतलाई अलिकति चाहिँ निरुत्साहित गर्ने त्यो कामहरू गरिरहेका छौँ र स्वास्थ्य सामग्रीहरूको पनि प्रबन्ध गरिरहेका छौँ। हामीले एउटा प्राइभेट हस्पिटलमा चाहिँ 5 बेडको र हाम्रो सरकारी हस्पिटलमा चाहिँ 10 बेडको क्वारेन्टाइन निर्माण आइसोलेसन निर्माण गरेका छौँ। त्यो आइसोलेसनलाई आवश्यक पर्ने सामग्रीहरू पनि हामीले चाहिँ तयार गरेका छौँ। त्यसरी तयारी अवस्थामा छौँ हामी। र यो चाहिँ बाहिरबाट आएका सवारी साधनहरू, जो मालवाहक साधनहरू छन् ढुवानी गर्न अहिले चाहिँ छुट भएका, तिनीहरूलाई पनि हामीले चाहिँ यो जीवाणुरहित बनाउनको लागि एउटा प्रबन्ध गरेका छौँ। नगरपालिका छिर्ने बित्तिकै तिनीहरूलाई चाहिँ स्प्रे गरेर कीटाणुरहित बनाएर मात्रै बजार प्रवेश गर्न दिने भनेर त्यो तयारी पनि गरेका छौँ। आजदेखि त्यसको सुरुवात भइसकेको छ र हामी चाहिँ अब सकेसम्म यसलाई नियन्त्रित गर्नका लागि, लकडाउनलाई व्यवस्थित गर्नका लागि प्रयत्न गरिरहेका छौँ। जस्तो जुन लकडाउनकै बेसमा अब अहिले हामीसँग अर्को विकल्प त छैन, किनकि अब हामी विकासोन्मुख राष्ट्र छौँ। यी काठमाडौँमा नै त समस्या हुन सक्ने अवस्था छ भने खादबारी जुन एउटा पहाडी भूभागमा हिमाली भेगमा रहेको नगरपालिका हो हैन, सरकारी तवरबाट तपाईँ स्थानीय निकायलाई के कस्तो सहयोग भएको छ? सरकारी तवरबाट त अब हामीलाई माथिल्लो सरकारहरूले प्रदेशबाट, सङ्घबाट निर्देशनहरू प्राप्त भएका छन् र अब त्यहाँ चाहिँ आवश्यकता अनुसारको जे काम गर्नुपर्छ त्यो काम गरेर हामीसँग चाहिँ निकासा माग गर्ने भने हामीले निकासा कस्तो किसिमका निर्देशनहरू? जस्तो अब केन्द्रीय सरकारले पनि त निर्देशन गरेको छ, जनतालाई घरबाट बाहिर ननिस्क, तिमी खान पाउँछौ पाउँदैनौ, तिमी ननिस्क त भनेको छ उसले, होइन? समस्या छ त्यहाँभित्र पनि। जस्तो यहाँहरूलाई प्रदेश सरकारले कस्तो किसिमको निर्देशन दिएको हो? अब प्रदेश सरकारले दिएको निर्देशन हामीले चाहिँ अब केही सामग्रीहरू पठाएका छौँ। त्यो सामग्रीको सदुपयोग गर्ने र त्यस पछाडि चाहिँ स्थानीय सरकारले त्यहाँ राहत वितरण गर्नुपर्ने आवश्यकता भएका व्यक्तिहरूलाई राहत वितरण गर्ने र उनीहरूलाई चाहिँ आवश्यक पर्ने चिजहरू के हो त्यो चाहिँ त्यहाँबाट प्रबन्ध मिलाउने भनिएको छ। हामीले यही स्थानीय स्रोतबाटै अहिले प्रबन्ध मिलाइरहेका छौँ। सङ्घबाट, प्रदेशबाट कुनै बजेट हामीलाई प्राप्त भएको छैन। हामी हाम्रै स्रोतबाट चाहिँ त्यो बजेट परिचालन गरेका छौँ र हामीले स्थानीय स्तरमै एउटा चाहिँ अब यो सहयोगको लागि चाहिँ कोष खडा गर्ने, विपदको चाहिँ कोष खडा गर्ने र यो कोष मार्फत चाहिँ त्यसको व्यवस्थापन गर्ने भनेर निर्णय पनि गरिसकेका छौँ। जनप्रतिनिधिहरूको चाहिँ अब 1 महिनाको सुविधा त्यहाँ जम्मा गर्नका लागि हामीले अनुरोध पनि गरिसकेका छौँ र अरू सबै नागरिकहरूसँग पनि, उद्योगी व्यवसायी व्यापारीहरू सबैसँग पनि केही न केही सहयोग गरिदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गरिसकेका छौँ। यो त भयो तपाईँहरूले सामाजिक व्यक्ति सङ्घ संस्थाहरूसँग माग्नु भएको सहयोग। अहिलेसम्म सरकारबाट कुनै त्यस्तो मेडिकल इक्विपमेन्ट्सहरू अथवा त्यस्तो त्यहाँ जुन एउटा प्रिभेन्टिभ मेजरको लागि गर्नुपर्ने प्रक्रियाका लागि कुनै सहयोग प्राप्त भएको छ कि छैन? मेरो प्रश्न यहाँ प्राप्त भएको छ, केही सहयोगहरू आएको छ। हामीले आफै पनि केही खरिद गरेका छौँ र केही चाहिँ सङ्घीय सरकारबाट पनि प्राप्त भएको छ, प्रदेश सरकारबाट पनि प्राप्त भएको छ सामग्रीहरू। तर त्यो पर्याप्त छैन। पर्याप्त नभएको कारणले हामी आफै पनि म्यानेज गर्दैछौँ, आफै पनि खरिद गर्दैछौँ ती सामग्री। जस्तो अब अहिले त विभिन्न नगरपालिकाहरूले यो सुरुवात त ललितपुर नगरपालिकाबाट भयो, सेनिटाइजर निर्माण गर्ने, चाहिँ नि तपाईँको मास्क निर्माण गर्ने, होइन? यो लेभलको चाहिँ तपाईँको नगरपालिकाभित्र तपाईँले त्यस्तो किसिमको क्रियाकलापलाई कतिको प्रोत्साहन? यहाँ आफै सामग्री निर्माण गर्न चाहिँ हामीलाई अलिक कठिनाइ छ। अब ललितपुर, काठमाडौँ, भक्तपुर जस्ता चाहिँ नगरपालिकाहरूमा भएको सुविधा हामी
त्यहाँ छैन। त्यसैले यहाँ निर्माण गर्ने भन्दा पनि हामीले बाहिर निर्माण भएका सामग्रीहरूलाई नै व्यवस्थित गर्ने, ल्याउने र चाहिँ वितरण गर्ने नै व्यवस्था मिलाएका छौँ हामीले। हजुर खतिवडाजी, यो 2072 साल अनि त्यसै गरी 2076 सालमै पनि चाहिँ नि यो जुन स्थानीय निकायलाई विपद व्यवस्थापनमा शक्तिशाली बनाउने, विपद व्यवस्थापन अथवा त्यसको जोखिम न्यूनीकरणको लागि भन्ने कुराहरू छ। नेपालको संविधानले नै त्यो किसिमको इम्पावर गरेको परिस्थिति पनि देखियो कानुनी रूपबाट। हजुर हजुर। त्यस बेसमा चाहिँ त्यो कानुन मात्र बन्या हो कि त्यो अनुसारको पूर्वाधारहरू पनि बनिसकेका छन् स्थानीय निकायमा, के छ? धेरै नगरपालिकाहरूले दमकल किनिरहेछन् 50 लाखमा, होइन? यस्तो चाहिँ खादबारीमा के छ स्थिति? खादबारीमा पहिले नै किनेको दमकल छँदैछ, अलरेडी छ हामीसँग। हजुर। अब एम्बुलेन्स पनि छ, दमकल पनि छ, अरू चाहिँ आवश्यक पर्ने इक्विपमेन्टहरू हामी खरिद गर्दैछौँ। हामीले यो चाहिँ अहिले तत्काल आइसोलेसनमा राख्नुपर्ने बिरामीहरूको लागि आवश्यक पर्ने केही सामग्रीहरू पनि खरिद गर्दैछौँ। यो चाहिँ अक्सिजन कन्सन्ट्रेटर, पिटी मोनिटर जस्ता चाहिँ सामग्रीहरू, ती सामग्रीहरू पनि हामी खरिद गर्दैछौँ। अनि चाहिँ क्वारेन्टाइनमा राख्दा आवश्यक पर्ने चाहिँ यो डिजिटल थर्मामिटरहरू पनि हामीले खरिद गरेर राखेका छौँ। त्यो हरेक व्यक्तिलाई फरक फरक चाहिने हुनाले अलिक ठुलै सङ्ख्यामा खरिद गरेर राखेका छौँ। केही सामग्रीहरूको बन्दोबस्ती भएको छ, केही सामग्रीहरू अब आवश्यकताका आधारमा हामी खरिद गर्दै जानेछौँ। अहिले नै अब धेरै चिन्न पनि कति बिरामी हुने हो, कति सङ्ख्यामा चाहिँ आवश्यक पर्ने हो भन्ने कुराको कुनै निश्चितता छैन। त्यसैले हामी क्रमशः त्यसलाई चाहिँ आवश्यकता अनुसार सकेसम्म बिरामी कोही नै नपरुन् त्यो अपेक्षा पनि राखौँ हामी। हजुर हजुर, हामीले त्यो पनि सोचिराखेका छौँ। जस्तो एउटा चिज के हुन्छ भने यो अब मेरो बुझाइ र अन्य व्यक्तिहरूको पनि बुझाइ होला, विपद त घन्टी बजार त आउँदैन, होइन? कुनै पनि विपद आउन सक्ने अवस्थामा विशेषतः त्यो स्थानीय रूपबाट त्यो पूर्व तयारीका अभ्यासहरू, पूर्व उसका अभ्यासहरू त हुनुपर्छ होला। तर अब यो लेभलको जुन अब तपाईँ आफै पनि भन्दै हुनुहुन्छ जिन्दगीमा पहिलोचोटि म फेस गर्दैछु भनेर, होइन? अब आम नेपालीहरूले, धेरै अधिकांश नेपालीहरूले जिन्दगीमा पहिलोचोटि नै फेस गरेको चिज हो। योभन्दा अगाडि अब यस्तै भाइरस फ्लूका केही घटनाहरू चाहिँ घटेका थिए, तर नेपालमा त्यसले ठुलो असर गर्न सकेको थिएन, होइन? अब यो अवस्थामा तपाईँको नगरपालिकाले चाहिँ यो विपदसँग लड्नका लागि 1, 2, 3 बुलेटमा भन्नुहोस् त के तयारी गरेछ? विपदका लागि लड्न हामीले चाहिँ पहिलो चरणमा यो लकडाउनलाई व्यवस्थित गर्ने नै हामीले निर्णय र निर्देशनहरू गरेका छौँ। हजुर। दोस्रोमा चाहिँ बाहिरबाट प्रवेश गरेका सवारी साधनहरूबाट त्यो भित्रिन सक्ने सम्भावना भएको हुनाले ती सवारी साधनहरूलाई चाहिँ त्यो भाइरस मुक्त गर्नका लागि प्रयत्न गर्दैछौँ। हजुर। तेस्रोमा चाहिँ जो बाहिरबाट आएका मान्छेहरू छन् उनीहरूलाई सुरक्षित रूपमा चाहिँ होम क्वारेन्टाइनमा राख्ने र आवश्यकता अनुसारका मान्छेहरूलाई चाहिँ सामूहिक क्वारेन्टाइनमा पनि राख्ने गरीको चाहिँ प्रबन्ध गरेका छौँ। र हामीले चाहिँ औजार उपकरणहरूको प्रबन्ध गर्दैछौँ। अब जति अहिले नै अब ठुलो सयौँको मात्रामा औजार उपकरण त सम्भावना छैन, तर अब 10-20 मान्छेहरूलाई उपचार गर्न पुग्ने गरीका औजार उपकरणहरूको व्यवस्था गर्दैछौँ र त्यसलाई प्रबन्ध गरेर हामीले अस्पतालदेखि बाहेकै एउटा चाहिँ सुविधायुक्त ठाउँ बनाएर बिरामीहरूको उपचार गर्ने एउटा चाहिँ आइसोलेसन वार्ड पनि तयार गरिसकेका छौँ। त्यही नै उपचार गर्नका लागि आवश्यक पर्ने जनशक्ति सामग्रीहरू सबैलाई त्यहीँ राख्ने, त्यहाँबाट बाहिर नआउने गरीको लागि चाहिँ प्रबन्ध गरेका छौँ। यसरी हामीले नगरपालिकाभित्र, अब यो त जिल्लाको सदरमुकाम पनि भयो, अरू पालिकाहरूबाट पनि बिरामीहरू यहीँ आउने भएको हुनाले अलिक बढ्ता एक्सर्साइज भएको छ र अलिक बढ्ता व्यवस्थापन पनि गरेका छौँ हामीले। जस्तो अब यो हुन त तपाईँले एकदमै मुख्य राम्रो कुरा निकाल्नुभयो। सङ्खा सभाको मुख्य सदरमुकाम, मुख्य बजार खादबारी के छ? जनताहरू कतिको त्रसित छन्? जनताको मनोदशा, मनस्थिति के कस्तो पाउनु भएको छ? तपाईँलाई कस्तो किसिमको चाहिँ नि जनचासोका विषयहरू आउँछन्? के हुन्छ त्यहाँ? के अब तपाईँ त एउटा मेयर भइसकेपछि त्यो स्थानीय निकायको तपाईँ प्रमुख हुनुहुन्छ, त्यहाँको चाहिँ नि मुख्य गार्जियन भनौँ न त्यो नगरपालिकाको। सो त्यस्तो स्थितिमा तपाईँसँग कस्तो किसिमका चाहिँ नि यो जनचासोका कुराहरू आउँछन् अहिले यो अवस्थामा? होइन, त्यस्तो ठुलो चाहिँ अब समस्याको विषयहरू त आएका छैनन्। मान्छेहरू त्यस्तो ठुलो त्रसित पनि भएका छैनन्, तर हामीले अब उनीहरूलाई सचेतना चाहिँ दिइरहेका छौँ। र अर्को समस्या चाहिँ भनेको हामीलाई अब यो दैनिक जालादारीमा काम गर्ने मजदुरहरूको समस्या छ। यो चाहिँ अलिक ठुलै सङ्ख्यामा छ हामीसँग र विभिन्न खालका चाहिँ अब राष्ट्रिय स्तरका आयोजनाहरू पनि छन् यहाँ। ती आयोजनाहरूमा काम गर्ने मान्छेहरू पनि छन्। त्यसो भएकोले अलिकति यसको म्यानेज गर्ने कुरा चाहिँ
समस्या भइराखेको छ। यसलाई हामी प्रयत्न गरिरहेका छौँ। नगरपालिकाले कुनै त्यस्तो ठोस योजना बनाएको छैन? कतिजना छन्, कसरी तिनीहरूलाई गर्ने, अथवा तपाईँहरूले त प्रदेश सरकारलाई पनि आह्वान गर्न सक्नुहुन्छ सहयोगको लागि? होइन, नगरपालिका भित्रै चाहिँ अब ठुला आयोजनाहरूको सङ्ख्या अलिक कमै छ। हजुर, यो जिल्लाको कुरा गर्नुभयो हजुरले। अब जिल्ला भित्रैको लागि चाहिँ त्यो पनि कुराकानी भएको छ। अब लगानी बोर्डसँग पनि कुरा भएको छ, सङ्घीय सरकारसँग पनि भएको छ, प्रदेश सरकारसँग पनि भएको छ र ती अलिक ठुला आयोजनाहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, त्यहीँ भएका मान्छे, त्यहीँ भएका चाहिँ श्रमिकहरूलाई कसरी परिचालित गर्ने, त्यो चाहिँ सङ्घीय सरकारले निर्देशन गरेको निर्देशन मुताबिक हामी कसरी चाहिँ जान सक्छौँ त्यो मापदण्ड अनुकूल भनेर ती पनि छलफलहरू भएका छन् र त्यसअनुसार अगाडि बढ्नका लागि हामीले प्रयत्न पनि गरिरहेका छौँ। जस्तो न्यून आय भएका व्यक्तिहरूकै विषयको कुरा रह्यो यो, जुन अब अहिलेको परिस्थितिमा खाँदबारीमा पनि न्यून आय भएका व्यक्तिहरू टन्नै हुनुहुन्छ होला होइन? बिहान बेलुकाको हातमुख जोड्नलाई गाह्रो हुने परिस्थितिका व्यक्तिहरूलाई, उहाँहरूको लागि चाहिँ तपाईँहरूले कुनै ठोस योजना बनाउनु भएन? बनाएका छौँ हामीले। पहिलो चरणमा चाहिँ अब 1435 घर परिवार जो चाहिँ अलिकति बिहान बेलुका खानकै लागि समस्या भएको परिवारहरू थिए, ती परिवारहरूलाई चाहिँ केही राहत वितरण गरिसकेका छौँ हामीले। करिब करिब 17 लाख रुपियाँ बराबरको राहत वितरण भइसकेका छ र त्यो चाहिँ 2 चरणमा राहत, 2 खालको प्याकेज बनाएका छौँ हामीले। एउटा 4 जनासम्मको परिवारलाई एक तहको प्याकेज वितरण गरेका छौँ र 5 जना भन्दा माथिको परिवारलाई एउटा प्याकेज वितरण गरेका छौँ। त्यो वितरण भइसकेको छ। तर अब त्यसबाट पनि केही समाधान नभएका अरू पनि चाहिँ राहत दिनुपर्ने खालका समस्याहरू पनि देखिएका छन् र तिनीहरूलाई हामीले वडा मार्फत, वडा समिति मार्फत र हाम्रा टोल विकास संस्थाहरू मार्फत चाहिँ त्यसको डाटा कलेक्सन भइरहेको छ। भोलि पर्सिसम्ममा त्यसको डाटा कलेक्सन भइसक्छ र हामी त्यसलाई चाहिँ वितरण गर्ने एउटा चाहिँ कार्यपालिकाको बैठक राखेर वितरण गर्ने प्रयत्न गर्नेछौँ। त्यस्तो यो विपदमा स्वयंसेवकहरूको ठुलो भूमिका रहन्छ भन्छन्, भोलन्टियरसिपको। यो विषयमा खाँदबारी नगरपालिका कतिको अग्रसर छ, कतिको अगाडि बढेको छ? तपाईँहरूले भोलन्टियराइजेसन कसरी गरिरहनु भएको छ? सबैले अब आफूलाई परिचालित त गर्नु नै भएको छ, तर अझै धेरै कसरी परिचालित गर्न सकिन्छ भनेर प्रयत्न पनि भइरहेको छ। अब केही इच्छुकहरूले हामी सहयोग गर्छौँ, अब त्यस्तो चाहिँ कामका लागि हामी सहयोग दान गर्न तयार छौँ भनेर पनि भन्नुभएको छ। हामी त्यसलाई पनि चाहिँ व्यवस्थापन गर्न प्रयत्न गरिरहेका छौँ। सबै फेरि चाहिँ अब दोहोरो तेह्रो एउटै ठाउँमा चाहिँ राहत वितरण नहोस्, सचेत भएका छौँ र हामी चाहिँ तिनीहरू सबैको पहिलो वितरणको डाटा लिएर दोस्रो वितरणमा चाहिँ अब ती फेरि नदोहोऱ्याउन् भन्नेतिर पनि सचेत छौँ हामी। अनि एकै ठाउँमा चाहिँ दाताहरूले दिएको चिज चाहिँ पटक पटक वितरण हुने, कोही ठाउँमा चाहिँ वितरण नपुग्ने खालको स्थिति नहोस् भनेर त्यसमा पनि हामीले सचेतनता अप्नाएर त्यो विधिलाई अवलम्बन गर्न प्रयत्न गरिरहेका छौँ। के छ तपाईँहरूको क्षेत्रमा हस्पिटलहरूको परिस्थिति, त्यसै गरी यो चाहिँ नि अब मेडिकल एक्सपर्टहरू, डाक्टर नर्सहरूको उपस्थिति, अनि उहाँहरूलाई कसरी तपाईँहरूले चाहिँ नि मोटिभेट गरिरहनु भएको छ? के छ यसको अवस्था चाहिँ के छ? यसमा हामीसँग जनशक्तिको धेरै अभाव छ। हजुर, हाम्रो चाहिँ हस्पिटल अब जिल्ला हस्पिटल हो। जिल्ला हस्पिटलमा चाहिँ अहिले जम्मै 4 जना मात्रै अफिसर डाक्टरहरू हुनुहुन्छ। हजुर, त्योभन्दा माथिका चाहिँ होइन सर्जनहरू कोही पनि हुनुहुन्न। त्यो समस्या छ। हामीले भएकै जनशक्तिलाई परिचालन गर्ने हो। यसलाई पनि डिभाइड गरेर हामीले विभिन्न उपचारका चाहिँ क्षेत्रहरूमा विभाजन गरेका छौँ र उहाँहरूलाई चाहिँ अब उत्साहपूर्वकै उहाँहरू लाग्नु भएको छ। अहिलेसम्म त्यस्तो समस्या देखिएको छैन। समस्या देखिसकेपछि त्यो उत्साह निरुत्साहमा परिवर्तन हुनुभन्दा अगाडि नै हामीले उहाँहरूलाई चाहिँ नि अब केही मोटिभेट गर्ने, केही त्यो लेभलको क्रियाकलाप तपाईँ स्थानीय लेभलबाटै पनि गर्ने कोसिस गरिरहनु भएको छ कि छैन? मेरो होइन, अहिलेलाई अब चाहिँ सङ्घीय सरकारले घोषणा गरेको चाहिँ जुन सुविधा छ त्यो सुविधाले नै उहाँहरूले अब ठिक छ भन्ने कुरा गरिरहनु भएको छ। अब त्यस्तो समस्या आयो भने स्थानीय तहबाट पनि हामीले केही सोच्नुपर्ने अवस्थाहरू हुनसक्छ। अनि अब जस्तो यही फ्रन्टलाइनमै काम गर्ने, अब सबैभन्दा पहिलो फ्रन्टलाइनमा त डाक्टर नर्सहरू नै भइहाल्नुभयो, मेडिकल एक्सपर्टहरू नै, त्यसपछि सुरक्षा निकायका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, आर्मी, सशस्त्र, त्यसै गरी यतापट्टि चाहिँ जनपद प्रहरीहरू छन् होइन? सो तिनीहरूलाई चाहिँ तपाईँहरूले कस्तो किसिमको सुविधा, कस्तो किसिमको मोटिभेसनल गतिविधि गरिरहनु भएको छ? होइन, अहिले तत्काललाई हामीलाई चाहिँ स्थानीय तहले त्यत्रो धेरै सुविधा दिनुपर्ने, उहाँहरूलाई चाहिँ ठुलो मोटिभेसन गर्नुपर्ने खालको महसुस भएको छैन। पटक पटक हामी छलफलमा बसेका छौँ, उहाँहरूसँग कुराकानी भएको छ। अनि उहाँहरूले चाहिँ अब ठिक छ, अहिलेसम्म हामीलाई कुनै समस्या छैन, हामी
तपाईँहरूले चाहिँ दिएको निर्देशन पालन गर्छौँ भनेर भन्नुभएको छ र उहाँहरूलाई प्राप्त भएका सामग्रीहरू पनि हामीले समय समयमा उपलब्ध गराइरहेका छौँ। मास्क भयो, सेनिटाइजर भयो, त्यस पछाडि चाहिँ अब ग्लोभ्सहरू भयो, यो चाहिँ पिपी भयो, यी चिजहरू हामीले उपलब्ध गराइराखेकै अवस्था छ। त्यसो भएकोले उहाँहरूले त्यस्तो चाहिँ समस्या दर्शाउनु भएको छैन। अब समस्या पर्यो भनेदेखि समस्यालाई हामी चाहिँ अब समाधान गर्नका लागि प्रयत्न पनि गर्नेछौँ। जस्तो कदम कदाचित यस्तो नहोस् हामी भगवानसँग प्रार्थना गर्छौँ, कदम कदाचित तपाईँको खादबारीमा कोही चाहिँ नि सङ्क्रमित भेटियो देखियो भने के गर्नुहुन्छ तपाईँले? तपाईँहरूको योजना के छ? सङ्क्रमित त्यस्तो भेटियो भने चाहिँ हामीले अब तत्काल उपचार केन्द्र अब धरान पुर्याउनु पर्ने हुन्छ। हामी कहाँ त अब खालि चाहिँ यो आइसोलेसन मात्रै छ, अब उपचारको लागि पर्याप्त सबै चिजहरू छैन। त्यसो भएकोले त्यो आइसोलेसनमा राखेर ऊ चाहिँ प्रमाणित भयो, बिरामी प्रमाणित भयो भने हामीले तत्काल चाहिँ यहाँ साधनद्वारा उहाँहरूलाई घोपामा पुर्याउनु पर्ने हुन्छ। त्यो चाहिँ व्यवस्थापन हामी गरिरहेका छौँ। एउटा नगरपालिकाको प्रमुख हुनुहुन्छ, एउटा स्थानीय निकायको प्रमुख हुनुहुन्छ, त्यो पनि हाम्रो पूर्वमा रहेको पहाडी भेगको निकै नै चिर परिचित खादबारी नगरपालिकाको प्रमुख हुनुहुन्छ। तपाईँ यति बेला यो क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोतालाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ? मैले चाहिँ तपाईँको यो मिडिया मार्फत सम्पूर्ण यो मिडिया सुनिरहनुभएका श्रोतागणलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने अहिलेको बेला हामीले चाहिँ यो लकडाउनलाई व्यवस्थित गरेर मात्रै हामी अगाडि जान सक्छौँ। यसको कुनै चाहिँ उपचार छैन, कुनै औषधि इन्जेक्सन पत्ता लागेको छैन। यसको उपचार विधिहरू नभइसकेको कारणले गर्दा हामीले चाहिँ यो सरकारले निर्देशन गरेको निर्देशनलाई पालना गरेर लकडाउनलाई व्यवस्थित गर्ने नै सबभन्दा पहिलो चाहिँ उपाय हुन सक्छ। त्यसो भएकोले यो उपायलाई नै अवलम्बन गर्न सबै श्रोतागणहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु। र अर्को विषय चाहिँ हामीले जो चाहिँ विदेशबाट आउनुभएको छ, बाहिरबाट आउनुभएको छ, सङ्क्रमित देशहरूबाट आउनुभएको छ, उहाँहरूलाई पनि व्यवस्थित रूपमा चाहिँ बसिदिनका लागि आफ्नो चाहिँ होम क्वारेन्टाइनमा बस्नुभएको छ भने त्यसका विधिहरू पालन गरिदिनका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। र विशेष गरेर हामीले चाहिँ एक अर्कोमा सहयोगको भावना राख्ने र सबैले आफूले क्रियाशीलता जनाएर सक्रिय भएर यो कोभिड-19 को विरुद्धमा लाग्नका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हजुर मेयर साहब, मलाई यहाँ भर्खरै एउटा फेसबुकमा तपाईँकै नगरपालिकाकै व्यक्ति हुनुहुँदो रहेछ, उहाँ यति बेला झापा गौरीगञ्जमा हुनुहुँदो रहेछ, उहाँले एउटा प्रश्न राखिदिनुहोस् भनेर मलाई यहाँ फेसबुक मेसेन्जरमा पठाउनु भएको छ। यो जुन अहिले तपाईँले भन्नुभयो नगरपालिकालाई आवश्यक पर्ने जति पनि सरसामग्रीहरू यो रोगसँग लड्नका लागि आवश्यक पर्ने चाहिँ वस्तुहरू जुन खरिद प्रक्रियामा तपाईँले कतिको ट्रान्सपेरेन्सी अप्नाउनु भएको छ एकचोटि सोधिदिनुहोस् न भनेर मलाई यहाँ प्रश्न राख्नुभयो, मैले सोधिहालेँ। होइन, हामीले खरिद गर्दाखेरि चाहिँ त्यो खरिद विधिलाई अवलम्बन गरेरै गरेका छौँ। हजुर, त्यो खरिद विधिभन्दा बाहिरबाट चाहिँ हामीले खरिद गरेका छैनौँ, त्यसलाई अवलम्बन गरेका छौँ। अब त्यो विधिलाई अवलम्बन गरिसकेपछि त्यसलाई पारदर्शी नै मान्नुपर्छ होला। यहाँको यो सन्देश, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मेयर साहब। हस्, धन्यवाद। तपाईँको एफएम मार्फत सङ्खुवासभा जिल्ला खादबारी नगरपालिकाको विशेष चाहिँ जानकारी राख्ने मैले चाहिँ अवसर प्राप्त गरेँ। तपाईँको एफएम र तपाईँहरू सबै स्टाफ सञ्चारकर्मी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हजुर, ओके, तपाईँहरूले भर्खरै सुन्नुभयो हामी दुईजना बिचको यो रेडियो वार्ता मैले सङ्खुवा सभाको खादबारी पुऱ्याएको थिएँ। उहाँ चाहिँ मेयर साहबसँग, मुरारी प्रसाद खतिवडा ज्यूसँग हामीले कुराकानी गऱ्यौँ सङ्खुवा सभामा के भइरहेको छ र उहाँले केही चैनपुरका विषयमा पनि जानकारी दिनुभयो भने बेसिकल्ली हामीलाई प्रमुख रूपमा चाहिँ खादबारीकै विषयमा हामीलाई उहाँले भन्नुभयो के कस्तो तयारी गरिरहनु भएको छ, त्यहाँ कस्तो किसिमको चाहिँ जनमानसको अवस्था के कस्तो रहेको छ र विदेशबाट आएका व्यक्तिहरूलाई उहाँहरूले होम क्वारेन्टाइनमा राखेको, आइसोलेसन गरेर राखेको कुराहरू र विभिन्न त्यहाँ उहाँहरूले आफैले पनि क्वारेन्टाइन सेन्टर डेभलप गरेको र केही हस्पिटलसँगको सहकार्यमा आइसोलेसन वार्डहरू पनि डेभलप गरिसकेको जानकारी गराउनु भयो भने आवश्यक पर्ने सरसामग्रीहरू चाहिँ प्रादेशिक सरकारबाट र सङ्घीय सरकारबाट पनि प्राप्त हुने कुरा पनि उहाँले जानकारी गराउनु भयो भने सँगसँगै स्थानीय रूपबाट उहाँहरूको आफ्नो क्षमताले भ्याएसम्मका आवश्यक सरसामग्रीहरू पनि खरिद प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ भन्ने पनि जानकारी गराउनु भयो। हुनुहुन्छ
पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज सुनिरहनु भएको छ भने पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज र हामीलाई संसारभरि हाम्रो अनलाइन वेबसाइट www.cfm100.com र www.radiosarangi.com अनि हाम्रो मोबाइल एप्लिकेसन क्यापिटल FM 92.4 बाट हामीलाई सुनिरहनु भएको छ र यति बेला हामी क्यापिटल कनेक्सनमा छौँ। कोभिड-19 को विषयमै हामी यसलाई जोडिरहेका छौँ र अब पूर्वतर्फै हामी अगाडि बढ्ने क्रममा मेरो फोन सम्पर्कमा यति बेला गोकुल थापा केराबारीबाट आउनुभएको छ, मोरङको केराबारी गाउँपालिकाबाट। गोकुलजीसँगको कुराकानीलाई अगाडि बढाउनेछु म। गोकुलजी नमस्ते, स्वागत छ यहाँलाई। हजुर नमस्कार। के छ त केराबारीको हालखबर, त्यताको वस्तुस्थिति, तपाईँको छरछिमेक समाजको स्थिति के छ? हजुर हजुर अब सामान्यतया हेर्दा त अब राम्रै छ। अब खासै त्यो नराम्रो रिपोर्टिङहरू छैन। हजुर सस्पेक्टेड मान्छेहरू पनि अब अहिले सुनिएको छैन। अब सबै कुरा बन्दै छ। मान्छेहरूले सामान्यतया लकडाउनको पालना पनि गरेकै छन्। अब केही मान्छेहरू यो अब खास गरी बिहान भन्दा बेलुका अलिक निक्लिने बानी, यो सामान्य अरू बेलाको बन्द जस्तो ठान्ने त्यो बन्दको मनस्थितिबाट गुज्रेको नेपाली समाजका मान्छेहरू त्यो ढङ्गले चाहिँ अलिकति लिने कुरादेखि बाहेक अन्य कुराहरू ठिकै छ, राम्रै छ। कतिको जोखिममा छ तपाईँ बस्नुभएको एरिया यो जुन कोभिड-19 को केसको हिसाबले अध्ययन गरेर भन्नुपर्दा? अब यस्तो छ, यो वैदेशिक रोजगारको हिसाबले हेर्दा चाहिँ अब यहाँबाट पनि धेरै मान्छे वैदेशिक रोजगारमा गएका होइन, हजुर, अब र आएका पनि छन्। तर आएका मान्छेहरूको चाहिँ अब यो गाउँपालिकाले एक खालको वडा वाइज सूची बनाएर उनीहरूको अनुगमन गर्ने काम, अलिक शङ्कास्पद मान्छेलाई जाँच्न लैजाने काम पनि गरिसकेको र अब अहिले खासै चाहिँ थाहा पाइएको छैन मान्छेहरू बाहिरबाट आएका छन् भन्ने पछि बिरात आयो भने अर्कै कुरा। नत्र त्यो हिसाबले चाहिँ अहिले त्यो जोखिम मुक्त छ। भोलिको दिनमा अब गल्फ कन्ट्रीहरूले, खास गरी गल्फ कन्ट्रीहरूले धान्न सकेन अथवा विदेशबाट मान्छे आउने क्रम रह्यो भने त्यो जोखिमको सम्भावना छँदैछ। अब इन्डियाभन्दा हामी करिब 50 किलोमिटरको दूरीमा छौँ, इन्डियाको बिहारको बोर्डरभन्दा, र पश्चिम बङ्गालको बोर्डरभन्दा चाहिँ हामी 100 किलोमिटरभन्दा अलिक बढीकै दूरीमा छौँ। अब भोलि इन्डियाको अवस्थाले चाहिँ के हुन्छ भन्ने सम्भावित जोखिमको कुरा चाहिँ छ, एउटा खालको त्रास चाहिँ छ। तर अहिले चाहिँ अब एक किसिमको लकडाउनले राम्रै काम गरिरहेको छ। मान्छेहरू तुलनात्मक हिसाबले यतिको अनुशासितै भन्नुपर्छ। हाम्रो नेपाली समाजको मान्छेहरू बाहिर खुल्ला हिँड्ने घुम्ने आदत भएको मान्छेहरू अहिले जोखिमको हिसाबले त्यस्तो छैन भन्नु पर्यो, सुरक्षित नै छ भन्नु पर्यो। लकडाउनलाई चाहिँ कतिको पालना गरेका छन्? पूर्ण रूपमा पालना भएको छ कि आंशिक रूपमा पालना भएको छ कि यो बिहान र बेलुका त त्यो पूर्वको मात्र समस्या होइन, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै समस्या हो होइन? काठमाडौँमै पनि बिहानी समय हामी घुम्दाखेरि अब तरकारी किन्न भन, के गर्न भन, त्यो किसिमको भिडभाड त्यत्तिकै नै छ, नभएको होइन। यसलाई चाहिँ सरकारी तवरबाटै व्यवस्थित गर्नुपर्ने स्थिति छ। अब प्रहरीहरूले पनि अनुरोध गर्दाखेरि प्रहरीहरूसँगै उल्टो बाज्न आउने, झगडा गर्न जाने केही त्यो लेभलका तत्त्व पनि नागरिक समाजमा देखियो। त्यसले अर्कै भिन्न फरक हुन त कतिलाई फेरि साह्रै अप्ठ्यारो परेको स्थिति पनि हुनसक्छ होइन? सबैजना सबै ढङ्गबाट त सही नहोलान्, कति ठाउँमा प्रहरीले पनि ज्यादती गरे हुन सक्ला। तर यो अवस्थामा चाहिँ हामीले फ्रन्ट लाइनमा बस्ने व्यक्तिहरूलाई कतिको, त्यहाँको जनमानसले कतिको सपोर्ट गरिरहेको छ, सुरक्षाकर्मीहरूलाई कतिको सपोर्ट गरिरहेछ, सरकारले जुन पालना गर भनेको नियमलाई चाहिँ कतिको पालना गरिरहेछन्? होइन, सुरक्षाकर्मीलाई त एकदमै सहयोग छ, उनीहरूको कामको प्रशंसा छ, उनीहरूलाई गर्ने सहयोग भएको छ। जनस्तरबाट जनप्रतिनिधिहरूले पनि गरेकै देखिन्छ, समाजका अगुवाले गरेको देखिन्छ। अब जनताको कुरा, समुदाय मान्छेहरूको कुरा चाहिँ कस्तो छ भने अब सामान्यतया दिउँसो त अब गर्मीले पनि होला, मान्छेहरू साह्रै कम निक्लिन्छन्। बिहानखेरि अलिक बढी निक्लेको देखिन्छ, त बेलुकाखेरि अलिक बढी निक्लिने कुरा जुन छ त्यो मैले अघि पनि भनिहालेँ। अब त्यो ट्रान्सफर हुनु पर्यो भने त त्यो एउटै बेलुकाको हुलमा एकजना मान्छे भयो भने त काम पुगिहाल्छ। यो त दिनभरिको लकडाउनको कुनै मिनिङ पनि छैन होइन? सधैँ बसेर एकचोटि काहीँबाट उम्क्यो भने डढेलो जस्तो त भयो। आगोको जोगाइयो, आगो सबै हिसाबले सुरक्षित गरियो, तर एक ठाउँबाट जङ्गलमा यही चैत वैशाखको बेला झिल्कोबाट उम्क्यो भने त त्यसले त सखा पार्छ पनि, त्यस्तो अवस्था हो। अब खास गरी चाहिँ यहाँनिर कस्ता मान्छेहरूबाट चाहिँ अलिक उल्लङ्घन भएको पाइएको छ भने अलिकति अब यो चेतना भएर पनि युवा र युवतीहरू यी खालका मान्छेहरू अलिकति अशिक्षित मान्छेहरूको कम, बरु त्यस्ता मान्छेहरूको बढी छ। त्यो बढी सचेत छन् अशिक्षित व्यक्तिहरू चाहिँ
बरु सचेत छन्। तुलनात्मक हिसाबले बरु उनीहरू मान्छन् डराउँछन् के हो भन्ने जस्तो भएको छ कि शिक्षित र युवा युवतीहरू चाहिँ बढी हिँडेको चाहिँ मैले देखिरहेको छु। टिनेजर्सहरू चाहिँ बढी हिँडेको थिएँ एउटा कुरा। अब अर्को कुरा चाहिँ यो बाइकर्सहरू जोसँग बाइक छ खासै तिनीहरूको काम पेसा पनि हिजो अस्ति पहिले हामीले हेर्दा त्यस्तो पेसा भएका मान्छे पनि होइनन्। बाइक लिएर हिँडेर पेसा गर्ने मान्छे पनि होइनन्। एक खालको घुम्नलाई नै बाइक लिने थोरै काम बढी चाहिँ आफ्नै लागि भनौँ न मौज मस्तीलाई रमाइलोको लागि नै बाइक चलाउने मान्छेहरू अहिले पनि त्यो बाइक लिएर चाहिँ अब जति बाइकको आवाज गाडीहरूको आवाज आउँछ मान्छे अलिक आतङ्कित हुँदो रहेछन् कि मान्छेहरू धेरै हिँड्न थाले के हुने हो भन्ने हुँदो रहेछ कि अलिकति चाहिँ यो बाइकर्सहरूले चाहिँ बाइक चलाउनेहरूले चाहिँ खास गरी पनि युवाहरूले छन् यिनीहरूले चाहिँ अलिक उल्लङ्घन बढी गरिरहेछन्। अनि अब त्यही हो अलिकति चाहिँ साँझ बिहानको कुरा मैले गरेँ त्यसमा अलिकति बढी नै तर त्यही पनि अब हामीले अन्त जुन भिडियोहरूमा अन्तको कुरा हेरेको छु त्यतिको चाहिँ छैन यो हाम्रो। त्यसको लागि त्यो नियन्त्रण गर्नका लागि सुरक्षा निकायले कुनै त्यस्तो किसिमको ठोस कदम चालेको छैन। यहाँ त काठमाडौँतिर त्यसरी अनावश्यक रूपमा लिएर हिँड्नेहरूको बाइक नै जफत गरेर यो लकडाउन अवधिभर चाहिँ नि भित्र लगेर राखिदिने बाइक मात्र होइन अन्य सवारी साधनहरू त्यो छ त्यो गरिरहेको देखिन्छ र ठाउँ ठाउँमा मान्छेहरूलाई चाहिँ नि जो अनावश्यक रूपमा हिँडिरहेछन् उनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि चोकमै पनि एउटा सर्टेन ठाउँ बनाएर त्यो ठाउँमा उनीहरूलाई दण्डित गरिरहेको राखिरहेको दृश्यहरू पनि देख्न सक्छौँ। त्यो लेभलको चाहिँ त्यहाँ भएको छैन। त्यो चाहिँ यो यहाँ अलिक भएको छैन होला। सुरक्षाकर्मीको सङ्ख्या कम छ यहाँ। अब यो केही समय अगाडि त हामीले त्यो मोरङमै त्यो कुन चाहिँ नगरपालिकाका मेयर आफै लट्ठी लिएर बाटोमा उत्रिरहेको दृश्यहरू पनि देखिरहेको थियौँ त। ए हजुर हजुर मोरङको उर्लाबारीको हाम्रो खड्ग भागज्यू त्यो पनि उहाँको बाध्यात्मक परिस्थिति हो भन्छु म चाहिँ है। हजुर यो नगर्दा नटेरेपछि पुलिसले पनि नटेर ठिक गरेको भन्छु म चाहिँ। हजुर अब उहाँले जे शैली अप्नाउनु भए पनि शैली ठिक बेठिक जे भए पनि समय सापेक्ष चाहिँ हो भन्ने लाग्छ कि नभए त मान्छे नमानेपछि के गर्छ। त्यो वर्तमान आवश्यकता थियो उहाँले वर्तमान आवश्यकता भने उहाँको टाउकोमा नगर जोगाउने पनि त जिम्मेवारी नगरपालिकाको भोलि जोगाउन सक्नु भनेको अब्जस पनि त आउँछ। उहाँको शैली अलिक फरक भयो होला तर पनि केही नलागेपछि अब के गर्ने एउटा उखान पनि छ नि लातको भूत त बातले मान्दैन भन्ने कुरामा जानुभयो होला अन्तिममा त्यस्तो होला। अब यो यहाँ चाहिँ कस्तो भयो त्यो कुराको भने पुलिसको जनशक्ति कम छ प्रहरीको। यो थाना हो श्रेणीको थाना हो तथापि पुरा दरबन्दी छैन। त्यसमा पनि अहिले धेरै पुलिसहरूलाई अन्त रिप्लाई गरे होला। सहरी इलाकामा बढी फोकस हाइवेतिर सहरी इलाकातिर रिप्लाई गरे होला पठा होला भन्नु लाग्छ एउटा कुरा। अर्को पक्ष चाहिँ के हो भने यो समाज नेपाली समाजको भनौँ यहाँ भएका पुलिसहरूको समाजसँग घुलमिल छ। हजुर अब उहाँहरू दाजुभाइ जसरी मान्छेलाई हजुर दाजुभाइको सम्बन्ध छ साथीभाइको सम्बन्ध छ। साथीभाइको सम्बन्ध यहाँ बस्नु भएपछि गाउँ हो एक खालको अर्ध बजार हो यो सेमी अर्बन हो। यो अब होइन म पुगेको छु त्यहाँबाट माथिसम्मै पुगेको छु तपाईँहरूको बाटोसम्मै। त्यो हामी पूर्वाञ्चलमा हाम्रो रेडियो सारङ्गी जुन छ रेडियो सारङ्गीकै सुन्नका लागि तपाईँहरूको केराबारीभन्दा धेरै माथिसम्म पनि पुगेर हामीले सुनेका छौँ। तर केराबारीलाई मैले नजिकबाट चिन्छु जुन तर पनि मैले अहिले फोकस गरिरहेको चिज भनेको स्थानीय सरकार कतिको चाहिँ नि यसमा सचेत छ जनताहरूलाई चाहिँ नि यो विषयमा। किनभने सबभन्दा मुख्य कुरो भनेको त पब्लिक अवेरनेस जनचेतनाका कुरा छ। जति जनतालाई सचेत गराउन सकियो त्यति यो रोगबाट चाहिँ नि जोगिन सक्छ होला किनभने यसका लागि त कुनै त्यस्तो औषधि बनिसकेका स्थिति छैन होइन। अब यस्तो मैले देखेको चाहिँ उहाँहरूले अब अहिले त्यो एउटा कुरा अघि मैले भने विदेशबाट फर्केर आएकाहरूको सूची त्यो पनि सम्भव चाहिँ यस्तो गल्फतिरको अथवा युएस मतलब जो भिसा लगाएर जान्छन् आउँछन् नि तिनीहरूको चाहिँ हुने रहेछ। इन्डियाबाट आउने जानेको चाहिँ त्यो सूची तयार भएको अवस्था मैले देखिनँ कि। अनि अब त्यो कुरा त उहाँहरूले गर्नुभएको एउटा राम्रो पक्ष। अब यो राहतको सन्दर्भमा पनि उहाँहरू काम गर्नु भएको छ। राहत चाहिँ कस्तो वर्गलाई दिइरहनु भएको छ के छ राहत कसरी वितरण भइरहेछ त्यहाँ? अब त्यही त रातको सन्दर्भमा त त्यस्तो धेरै मैले विवाद त सुनेको छैन। तैपनि अब एउटा कुरा के सुन्नमा आएको छ भने भर्खर एउटा पोस्ट पनि हेरेको थिएँ एकजना भाइको र अरूबाट पनि सुन्न आएको चाहिँ अहिले पनि हाम्रो केराबारीमा गरिबीको रेखा मुनि कति मान्छे छन् भन्ने चाहिँ हामीसँग तथ्याङ्क रहन्छ कि गाविससँगै छैन तथ्याङ्क अब त्यस्तो भन्ने आयो मैले त सोधेको छैन। म अब सम्बन्धित त्यो विषयमा त्यो सम्बन्धमा मैले काम गर्नु नपरेकोले गर्दा होइन अहिले त्यो सन्दर्भमा मेरो मतलब जोडी यहाँले चाहिँ एउटा रिटर्न इन नेपाल भन्ने संस्था सञ्चालन गर्नुहुन्छ। रिटर्न इन माइग्रेन्ट नेपाल हजुर यसको काम चाहिँ के हो? ए हजुर हजुर यो रिटर्न इन माइग्रेन्ट नेपाल त खासमा यो वैदेशिक रोजगारबाट यो त सामाजिक संस्थाकै रूपमा दर्ता भएको छ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 5-7वटा प्रदेशमा हाम्रो प्रदेश कमिटी पनि छ अनि जिल्लाहरूमा पनि छ 40भन्दा बढी जिल्लाहरूमा छ। अब यसको मुख्य काम त हामीले यो त सामाजिक संस्था हो तथापि हामीले फोकसिङ चाहिँ उद्यमसँग गरेका छौँ। वैदेशिक रोजगारबाट फर्केको मान्छे यहाँ आएपछि बेरोजगार हुन्छ अन्यल हुन्छ बेरोजगार हुन्छ र अहिले धेरैजना बेरोजगार भएका छन् अन्यल हुन्छ। अनि यहाँ एक देशदेखि अर्को देश गयो आयो फेरि अलिकति पैसा लिएर आयो अनि एउटा व्यवसाय फेरि फर्क्यो अर्को देश गयो यही त हो नि चक्र एउटा
एउटा यो डिस्को साइकल यस्तो छ, यो साइकल तोड्न सकिन्छ कि नियमितताभित्र आकस्मिकता खोज्नुभयो तपाईँहरूले। एउटा नियमित लाइफ चलिरहेछ, अब आकस्मिक रूपमा केही गराउन सकिन्छ कि भनेर एउटा राम्रो कन्सेप्ट हो यो। तपाईँहरूले राम्रो प्रयास रोजगार अथवा उद्यमशील बन्न सक्छन् र नेपालमा केही गर्न सकुन्, उताबाट ल्याएको सिप हाम्रो नारै छ, प्रवासबाट आर्जित सिप श्रम र पुँजी, सिप ज्ञान र पुँजी स्वदेशको लागि भन्ने। हजुर, त्यही थिम अनुसारकै काम हो हाम्रो। उहाँहरू आएर यहाँ रोजगार स्वरोजगार अथवा उद्यमी बन्नुहोस् भन्ने उद्देश्यले हामीले स्थापना गरेको र त्यही अनुसार हामी अगाडि बढेका छौँ। अहिले चाहिँ तपाईँहरूको संस्थाले यसरी विदेशबाट फर्किनेहरूलाई मध्यनजर गरेर यही कोभिडको विषयमा केही क्रियाकलापहरू, केही त्यस्तो चेतनामूलक कामहरू त्यो केही भइरहेको छ कि गरिरहनु भएको छ कि छैन? अब यस्तो छ, हाम्रो केन्द्रको साथीहरू पनि लाग्नु भएको छ र केही कामहरू गर्नु भएको छ। हाम्रो केही प्रदेशका साथीहरू पनि, खास गरी गण्डकी प्रदेशका साथीहरू मास्क वितरण गर्नेदेखि यस्ता कुराहरूमा लाग्नु भएको छ। हामी पनि अब यो हेर्नु बाहिर निक्लिने कुरा त होइन, बाहिर ननिक्लेपछि धेरै कुरा गर्न सकिँदो रहन्छ। अब अघि भन्नुभयो गाउँपालिकाले के गर्दैछ भन्ने सन्दर्भमा उहाँले माइकिङहरू प्रशस्त गर्नुभएको छ। यस्ता कुराहरूमा पनि हामीले सहयोग गरेका छौँ। हामीले अब यसमा चाहिँ हामीले प्रदेशको फन्डमा पनि हामी बरिसरोजगारबाट फर्केकैले नै स्थापना गरेको मोरङ सुनसरी सेवा समाज भन्ने छ, रिटर्निङ ब्याङ्क नेपालै चाहिँ होइन। हामीले प्रदेशको चाहिँ यो कोरोनाको राहत कोष विपद कोषमा पनि हामीले आर्थिक सहयोग गरेका छौँ। यस्तो कुरा गर्दा हाम्रो नेटवर्क छ, हाम्रो नेटवर्कमा अब हाम्रो विभिन्न खालका नेटवर्क छन्, केन्द्रीय कमिटीको नेटवर्क छ, फेसबुक सञ्जालहरू छन्, यी मार्फत फोन मार्फत हाम्रो साथीहरूलाई गरेका छौँ। अब यो अभियानै एउटा फिजिकल टच नगर्नुपर्ने होइन, मतलब एउटा भौतिक दूरी चाहिँ कायम राख्नुपर्ने, यो जम्मा भएर होइन कि छुटेर गर्नुपर्ने अभियान हो। र अर्को के पनि हो भने नि सर, मैले चाहिँ बुझ्दाखेरि अब यो सूचनाको कमीले नेपालमा यो कोरोना भाइरस फैलिने सम्भावना एकदम न्यून छ। सूचना नपाएर के गर्नुपर्ने थाहै नभएर भयो भन्ने अवस्थै छैन कि सर। हजुर, यो चाहिँ के छ भने थाहा पाएको मान्छेलाई त्यस्तो पालना गराउनु पर्ने कुरा चाहिँ मुख्य भएकोले हाम्रो चाहिँ त्यही कुरामा बढी जोड छ। अब यो कुरामा चाहिँ हाम्रो जोड सँगसँगै पुलिस प्रशासन स्थानीय निकायहरूको यिनीहरूको जोड पनि सँगै जोडिनु पर्दो रहेछ। यहाँको भनेअनुसार धेरै बुझेर बुझ पचाउनेहरूलाई चाहिँ ठाउँमा लिएर आएर क्रियाकलाप गर्नुपर्ने स्थिति हो। अहिले त्यही त मैले लागेको कुरा नजानेर कोरोना कसरी सर्छ, कोरोना भाइरस कसरी एकअर्कामा सर्छ, बसलाई के गर्नुपर्छ भन्ने बारेमा जानकारी नभएको मान्छे सायद कम होला नि, जो परिवारभित्रका हाम्रा बुवा आमा हजुरबा जस्ता मान्छेहरू हुनुहुन्छ। तर उहाँहरूलाई पनि हामीले बुझाउँदा उहाँहरूले पनि बेसिक कुरा बुझ्नु भएको छ, आधारभूत कुरा बुझ्नु भएको छ। भनेपछि बुझेर यस्तो त छैन नि तपाईँको समाजमा यो एउटा दैवी प्रकोप हो, भगवानको रिसायो यताउति भन्ने किसिमबाट त्यस्तो किसिमको त छैन नि? त्यो चाहिँ मैले सुनेको छैन, म बाहिर ननिक्लेर पनि होला। किनभने सुदूरपश्चिमतिर चाहिँ नि केही जिल्लाहरूमा, केही पहाडी जिल्लाहरूमा थाल ठटाएका घटनाहरू पनि आएका छन् नि त। ए होइन, यहाँ पनि अब राति कता कता ढ्याङ्ग्रो बजाएको चिन्ता बसेको त सुन्छु म है, मेरो घरकोबाट आवाज आउँछ, अब सुन्छु, मैले त्यो आवाज सुन्छु। शङ्ख त फुगेको सुनेको छैन, तर त्यो चाहिँ अब उहाँहरूले कोभिड-19लाई भगाउनलाई हो या पहिले पनि चिन्ता बस्ने चलन छ होइन हाम्रो गाउँमा, त्यसले हो। तर त्यस्तो एउटा देखिने गरी चाहिँ प्रचारमै आउने गरी त्यस्तो गरे भन्ने चाहिँ मैले सुनेको छु नि सर। तपाईँको एरियामा त्यहाँ व्यवसायीहरू होलान्, सामाजिक अभियन्ताहरू होलान् होइन, कसैले चाहँदाखेरि सहयोग गर्न सक्ने व्यक्ति सङ्घ संस्थाहरू पनि होलान्, तिनीहरू चाहिँ कतिको एक्टिभ भएका छन् यो विषयमा? अब होइन, यहाँ अहिले सामाजिक संस्था यस्तो एकद्वार प्रणाली अन्तर्गत राहत वितरणको काम भएकोले सबै सामाजिक संस्थाहरूले आफूले सकेको फन्ड चाहिँ गाउँपालिकाको कोषमा दिएका छन् होइन। सामान्य सहकारीहरूले पनि 15-20-25 हजारसम्म दिएका छन्, सामुदायिक वनहरूले 50,000सम्म अथवा त्योभन्दा माथि पनि दिएका छन्। अब पार्टीगत सङ्घ संस्थाहरूले पनि लाख अथवा त्योभन्दा बढी अथवा केही घटी त्यसरी दिएका छन्। व्यक्तिगत रूपमा पनि अलिक हुनेहरूले राम्रै दिएको बुझिन्छ होइन। तपाईँको मोरङ जिल्ला त धेरै उद्योगहरू भएको जिल्ला हो, ती उद्योगीहरूले पनि त सहयोग गर्लान् नि त? यस्तो हाम्रो चाहिँ उद्योगभन्दा अलिक टाढा हो, सबलाई थाहै छ। तैपनि अलिक टाढाका केही व्यवसायहरूले पनि सहयोग गरेको चाहिँ छन्। यो गाउँपालिकाभन्दा बाहिरका व्यवसायहरूले पनि खाद्यान्न, नुन लगायतका चिजहरू सहयोग गरेको जो एकीकृत फन्डमा जुन एकद्वार प्रणाली हो त्यसमा गरेका छन्। अब चेतनाको मामलामा पनि माइकिङहरू गर्ने त्यही त हो होइन, ती कुराहरू गरेका छन्। पोस्टर पम्पलेट बाँड्ने गरेका छन्। जस्तै यो लकडाउन हुनु अगाडिको अवस्थामा राजनीतिक सामाजिक संस्थाहरूले तपाईँको यो बाल्टीहरू लिएर, ड्रमहरू लिएर पानी साबुन राखिदिने, धुन सिकाउने, सँगसँगै पोस्टर पम्पलेटहरू बाँड्ने, माइकिङ गर्ने काम पनि गरेका थिए। यो बिचमा पनि केही सहकारी संस्थाहरूले, सामाजिक संस्थाहरूले, गाउँपालिका स्वयंले पनि, वडा कार्यालय स्वयंले पनि यो गरेको छ। अब यो
गरिरहेका छन्। यो अब अलिक फरक किसिमको अरू खालको प्राकृतिक प्रकोपहरू जस्तो मान्छे गएर भिड्ने लड्ने आफै फिजिकली जाने कुरा नहुँदा नि यो अलिक मान्छेमा अलिक त्रासको पनि कुराले पनि केही कमी चाहिँ होला। तर पनि यतिको सन्तोषजनक छ यहाँ सङ्घ संस्थाहरूको सामाजिक सङ्घ संस्थाहरूको र यो व्यवसायीहरूको सहयोग यतिको राम्रै छ, सराहनीय नै छ। अब कुरा गरौँ दैनिक ज्यालादारी मजदुरी गरेर बाँच्ने व्यक्तिहरूलाई के गरेको छ गाउँपालिकाले, कस्तो किसिमको राहतहरू सप्लाई गरेको छ कि छैन, खालि प्लान मात्र गरेर बसेको छ कि के छ? ए होइन, त्यो चाहिँ अहिलेसम्म मैले थाहा पाएसम्म हजुर बाँडेको छ। परिवार हेरेर 5 जनासम्मको परिवारलाई 15 किलो चामल लगायतका अन्य दाल साबुन तेल लगायतका खाद्य सामग्री नुन लगायतका, त्योभन्दा ठुलो परिवारलाई 20 किलो चामल सहितको सामग्री दिएको एकपटक सबै वडामा दिएको भन्ने मैले बुझेको छु। त्यसबाहेक केही सामाजिक राजनीतिक सङ्घ संस्थाहरूले त्योभन्दा अगाडि त्यसभन्दा पछाडि पनि अब बाँडिरहेको छ। अहिले चाहिँ के बाट एक्जर प्रणालीबाट जाने भनेर त्यसो गरेको छ। अहिले पुनः फन्ड पनि सङ्कलन भएको छ। अब मेरो छेउछाउमा पनि गरी खाने मान्छेहरू छन् होइन, अब तीहरूले पाइन भन्ने चाहिँ सुन्नमा आएको छैन। एकाध मान्छे चाहिँ यो टोल विकास समितिहरूलाई सूची बनाउने जिम्मा दिएको, तिनीहरू चाहिँ अहिले नपुगेकोले तिनीहरूले नपाएका हुन् कि, तर तिनीलाई फेरि जाऊ भन्दा पनि अब कति मान्छेहरू गरिब भए पनि स्वाभिमानी हुन्छन्। यो अहिलेको यो फोटो खिच्ने भिडियो खिच्ने कुराले पनि मान्छेलाई असर गर्दो रहेछ कि मान्छे ठुलो हुँदो रहेछ। यो चाहिँ मैले साँच्चै भन्दा एउटा 4 जना उपस्थित भएर फोटो मैले यो चाहिँ यहाँ पनि देखेँ कि यहाँ देखेँ त्यसो भएर केही मान्छे छुटे होला नि, छुटेको जस्तो मलाई लागेको छ। एकाध मान्छेलाई त मैले भने पनि उसले भन्यो अब नाम मलाई सोध्न आएन, मलाई फेरि जान मन लागेन भनेर चाहिँ एकाध मान्छेले मलाई पनि भनेका छन्। केही त फेरि यस्ता पनि होला बिघा जमिन भएकाले पनि लेखा होला नि फेरि, यहाँ चाहिँ त्यस्तो सुन्नमा आएको छैन। हजुर तर अब अलिकति बेसिकली पाउनुपर्ने चरणबद्ध हुनुपर्छ होला यसलाई पनि भन्ने लाग्छ मलाई चाहिँ। पहिलो चरणमा साह्रै अब 3 दिन 4-5 दिन 4-5 दिन नै काम गर्न पाउँदा खानु पाउनेको एउटा होला होइन। अब धेरै दिन 15-20 दिन भयो, अहिलेको अवस्थामा अर्को सूची हुन्थ्यो होला। अब यो गरेर 1.5-2 महिना 3 महिना भयो भने त हामी जस्तो सामान्य मान्छे पनि पैसा भएको पनि उठाउनु ठाउँमा उठाउनु नपाएर ल्याउनु नपाएर हामीलाई पनि जहाँ चाहिने स्थिति आउन सक्छ नि होइन, घरवाले किन्न पाएपछि त। त्यसै त्यसलाई भनेको चरणबद्ध गरे भए अलिक राम्रो हुन्थ्यो होला। तर पाउनुपर्ने मान्छेले नपाएको भन्ने चाहिँ मैले सुनेको छैन होइन। कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको स्थानीय निकायले त्यहाँ गरिरहेको क्रियाकलाप तपाईँले मध्यनजर गरिरहनु भएको छ? तपाईँ व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ? त्यो अरू कुराहरूमा त सन्तुष्टि छ, रातको कुरामा सन्तुष्टि छ। अलिकति पूर्व तयारीको कुराहरू अलिक कम भयो कि, अब जस्तो आइसोलेसन नै राख्नु पऱ्यो भने अथवा आखिर तपाईँको क्वारेन्टिन गर्नु पऱ्यो भने अलिकति भौतिक व्यवस्था अलिक नभएको, बत्ती पानी पनि नभएको जस्तो मैले बुझ्न आएको छ हेल्पपोस्टमा होइन। अब यो सैनिक क्याम्प, यो कालापानी सैनिक क्याम्पमा पनि छ अरे, त्यहाँको क्वारेन्टाइन चाहिँ मैले हेरेको छैन सर्च केन्द्रमा। त्यो चाहिँ अलिकति तयारी नभएको हो कि विपदको तयारी अलिक भइसकेपछि कता लाने के गर्ने पूर्व तयारीको जुन विपदको लागि गर्नुपर्ने पूर्व तयारी अलिक कम भएको हो कि महसुस? अनि एम्बुलेन्स छ, यहाँ 2टा एम्बुलेन्स छ। त्यो एम्बुलेन्स चालकहरूलाई उनीहरूलाई कसरी बस्ने भन्ने सहित इक्विपमेन्ट्सहरू दिनुपर्छ होला। छ कि छैन एम्बुलेन्स? होइन, एकजना भाइले चाहिँ मैले पाएँ भनेर लेखेको थियो होइन, भनेपछि अर्को भाइले पनि पाएर 2टा एम्बुलेन्स छ यहाँनिर। अब तिनीलाई पनि त एभोइड गर्नुपर्ने, उनीहरू आफै डराएर मात्र पाएको छ कि उसले कीटाणु मार्नका लागि एम्बुलेन्समा राख्ने स्प्रेहरू हुन्छ त्यो चिजहरू पनि दिएको छ कि छैन? मैले पाएँ भने पिपीले केलाई गाउनलाई मात्रै सम्झ्यो, मास्कलाई गाउनलाई यो उजारलाई मात्रै सम्झ्यो या होल सेटलाई सम्झ्यो? त्यो चाहिँ मैले यो चाहिँ तपाईँको हेड टु टो भन्छ जुन कभर अप गर्ने चिज, त्यसका लागि गगल्स, स्पेसलाइज्ड गगल्स हुन्छ, मास्क हुन्छ जुन N95 मास्ककै कुरा छ होइन। चिज आएकै छन् कि छैनन् यहाँनिर कि मलाई त्यो पनि लाग्छ होइन, आएका छन् छैनन्। अनि हो त्यो एउटा कुरा रह्यो। अर्को चाहिँ अलिकति यहाँका प्रबुद्ध मान्छेहरू, इभेन एकजना वडा सदस्य नारायण भुजेलजी हुनुहुन्छ हाम्रो मेरै वडाको, उहाँले सामाजिक सञ्जालमा पनि र पर्सनल रूपमा पनि कुरा उठाउनु भएको, अलिक सुनवाई नभएको जस्तो लागेको छ। उहाँले चाहिँ हामीले कमसेकम पालिका सरकारको निर्णय पनि आयो, प्रदेश टु प्रदेश, जिल्ला डिस्ट्रिक्ट टु जिल्ला टु जिल्ला अनि गाउँपालिका टु पालिका लकडाउन भनेर अलिकति हाम्रा उयोहरूमा चाहिँ स्ट्रिक्टली निगरानी राखेर अति आवश्यक भएका बिरामीदेखि केही अब त्यो सेवा बाहेक अरूलाई चाहिँ स्ट्रिक्टली लकडाउन गर्नुपर्छ होला, नयाँ भोलि समस्या हुन्छ भनेर लेख्नु भएको छ। त्यसको कारण के भएको छ म बाहिर ननिक्लेर हेर्न पाएको छैन, उहाँलाई पनि मैले सोध्न पाएको छैन। अलिकति यो भोलि जस्तो किसिमको यो विपद अहिले मान्छेलाई कतिपयलाई के लागेको छ भने सर मैले भन्नुपर्दा यो यतिका दिनसम्म केस नेपालमा 2टै कुरा समस्याको, केस बढ्दा झन् समस्या हुन्थ्यो, मान्छे सचेत हुन्थ्यो होला, तर केस नबढ्दा झन् मान्छे ठिकै छ हामी यो कारणले चाहिँ केस नबढेको कन्ट्रोल भएको भन्नुको सट्टा मान्छे अलिक यो के होइन रहेछ बेकारमा दुःख दिएको भन्ने जस्तो पनि मैले ती मान्छेको बुझेको छु कि यो बेला पनि उनीहरूलाई चाहिँ एकचोटि इन्फर्मेसन चाहिँ रिइन्फोर्स गर्नुपर्ने, फेरि दिनुपर्ने,
हो रिइन्फोर्स गर्नुपर्ने अवस्था देखेका छु है, देखेका छु। अब त्यो चाहिँ मैले पनि सुझाव दिएको छु, अझै पनि दिन्छु है। सम्बन्धित स्थानीय निकायका पदाधिकारीहरूले त्यसलाई चाहिँ नि कडाउ रूपमा अगाडि बढाउनु पर्यो। र अब गोकुलजी, हामीसँग हाम्रो निर्धारित समय सिद्धिन आँटेको छ, किनकि अब हाम्रो समाचारको समय हुँदैछ। म अन्य दिनहरूमा पनि यहाँसँग तपाईँको अनि तपाईँको क्षेत्रको विषयमा जानकारी लिनका लागि प्रत्यक्ष संवादमा यहाँलाई निमन्त्रणा गरि नै रहनेछु। यहाँको यो समय, अमूल्य समय र अभिव्यक्तिका लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हस्, धन्यवाद। सबैजना सुरक्षित हौँ, सुरक्षित गरौँ, अरूलाई पनि सचेत गरौँ। समय दिनुभयो आफ्नो विचारहरू राख्ने, यहाँको उपस्थिति राख्ने, म हार्दिक धन्यवाद दिन्छु। हजुर, धन्यवाद छ। नमस्कार। र श्रोता, यहाँले सुनिहाल्नुभयो, भर्खरै हामी गोकुल थापा केराबारी गाउँपालिका अन्तर्गत रहनुहुने त्यहाँका समाजसेवी, त्यहाँका चाहिँ नि ह्युमन राइट्स एक्टिभिस्ट पनि भनौँ, सोसियल एक्टिभिस्ट पनि भनौँ, उहाँसँगको कुराकानीलाई हामीले प्रस्तुत गऱ्यौँ। मैले सुरुमा यहाँलाई जानकारी गराउने क्रममा केराबारी गाउँपालिका मोरङका अध्यक्ष भने, यसलाई मैले पुनर्सच्याएको छु, माफ गर्नुहोला, प्राप्त जानकारीमा तलमाथि हुन गएकोमा। अहिलेलाई भने अब मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ कि आजको प्रस्तुतिबाट म छुटिनुपर्छ। निर्धारित समय सिद्धिसकेको छ। प्राविधिक मित्र सनत, सुरेन अनि रमेशलाई धन्यवाद। यहाँहरूले मलाई सुनेर बसिदिनु भयो। सम्पूर्ण आदरणीय श्रोताजनमा पनि धन्यवाद व्यक्त गर्दछु र म आजलाई भने यहाँहरू माझबाट छुट्टिन्छु। सुन्दै गर्नुहोला क्यापिटल FM 92.4 मेगाहर्ज।